हेलो वेलकम एभ्रीबडी। आजको यस भिडियोमा कक्षा 12 को अप्सनल इंग्लिश अन्तर्गत त्यससँग सम्बन्धित सर्ट स्टोरी 7औं नम्बरमा रहेको कथा लल्लबाई को बारेमा चर्चा गर्न गइरहेको छु। लल्लबाई जुन कथा लिस्ले मार्मन सिल्को द्वारा लेखिएको थियो, जसको जन्म 1948 मा भएको थियो। लिस्ले मार्मन सिल्को शी वाज अ फेमस नेटिभ अमेरिकन पोइट, नोवेलिस्ट एन्ड सर्ट राइटर who was born in New Mexico and in the United States. र यस कथामा एउटा व्हाइट कल्चर र ब्ल्याक कल्चरको ब्ल्याक नेटिभ अमेरिकन कल्चरको एउटा चाहिँ चित्रण गरिएको छ। So in this video I am going to discuss about this story Lullaby by Leslie Marmon Silko. I like to request all the viewers, don't forget to like, share and subscribe this. That always make us motivate to make such kind of video in the days to come. Now let's discuss the story here. One more thing in this video, यस भिडियोमा मैले यस कथाको मुख्य क्यारेक्टरहरू पात्रहरू को को रहेका छन् तिनीहरूको परिचय अनि साथसाथै यसको प्लट अनि यससँग सम्बन्ध रहेका मल्टिपल चोइस क्वेशनहरू अनि प्रश्न आन्सरको बारेमा चर्चा गर्नेछु। So watch the video till the end. Now let's start the story Lullaby. Lullaby जुन कथाको लेखिका लिस्ले मार्मन सिल्को हुन्। उनी नेटिभ अमेरिकन इन्डियन पोइट, उनी प्रख्यात नेटिभ अमेरिकन इन्डियन पोइट हुन् र फिमेल नोवेलिस्ट एन्ड सर्ट स्टोरी राइटर पनि हुन्। र यस कथा लल्लबाई भन्ने कथाको मुख्य सेन्ट्रल क्यारेक्टर रूपमा आया रहेकी छन्। आया उनी चाहिँ एल्डरली नवाजो नेटिभ अमेरिकन या नेटिभ अमेरिकन वुमनलाई या नवाजो भनेर भनिएको छ। हर हस्बेन्ड इज चाटो, उनको श्रीमानको नाम चाटो हो। सी गट म्यारिड 40 years ago र उनको चाहिँ जब यो कथा सुरुवात भएको हुन्छ उनीहरूको 40 वर्ष भयो बिहे गरेको भन्ने त्यसमा रहेको छ। सी गट म्यारिड 40 years ago. सी लिभ्स इन द मेक्सिको नियर द टाउन अफ सेबोलेटा र उनीहरू उनकी आया उनको श्रीमानको साथमा, उनको श्रीमान चाटोको साथमा उनीहरू चाहिँ मेक्सिकोमा बस्छन्। नजिक नियर द टाउन अफ सेबोलेटा भन्ने सहर नजिकै उनीहरू बसेका हुन्छन्। र यस कथामा आया सी इज द सेन्ट्रल क्यारेक्टर। यो स्टोरीमा चाहिँ आया सेन्ट्रल क्यारेक्टर, सी इज द सेन्ट्रल क्यारेक्टर। त्यस्तै गरेर आयाज मदर हेल्प आया ड्युरिङ जिम्मीज बर्थ। सी वाज सफर फ्रम ट्युबरक्लोसिस र आयाको मदरले चाहिँ आयाले चाहिँ उनको जिम्मी पहिलो सन्तान, आयाको पहिलो सन्तान जिम्मीको जन्मेको बेलामा उनले ठुलो सहयोग गर्नु भएको थियो र उनलाई ट्युबरक्लोसिस भएको थियो। त्यस्तै गरेर चाटो इज आयाज हस्बेन्ड। ही स्पेन्ड्स मनी अन अल्कोहल इन बार, डिसमिस फ्रम द जब बिकज अफ हिज ओल्ड एज। र चाटो चाहिँ आयाको हस्बेन्ड हो र उसले धेरै पैसा चाहिँ बारमा बसेर चाहिँ उसले अल्कोहलमा धेरै पैसा उडाउँछ। उसले विशेष गरेर अजिज बारमा बसेर र उसलाई जागिरबाट पनि ऊ निकालिएको हुन्छ। उसले एउटा ऱ्यान्चरको उसको इम्प्लोयर ऱ्यान्चर हुन्छ, उसकोमा उसले काम गरिरहेको हुन्छ। जब उमेर ढल्कँदै जान्छ, बुढो हुँदै जान्छ, उसलाई जागिरबाट पनि ऊ किक आउट हुन्छ, डिसमिस हुन्छ। त्यस्तै गरेर अर्को क्यारेक्टर व्हाइट डक्टर्स भनेर रहेका छन्। हु केम टु टेक डेनी एन्ड एल्ला बिकज दे सफर फ्रम ट्युबरक्लोसिस। जब आयाको अर्को सन्तान डेनी अनि एल्ला, जुन यङ्गर सन हुन्छ डेनी अनि एल्ला चाहिँ डक्टर हुन्छन् र उनीहरू चाहिँ जब उनीहरूलाई ट्युबरक्लोसिस लाग्छ उनीहरूलाई उपचार गर्नको लागि व्हाइट डक्टर्सहरूले आउँछन्। त्यस्तै गरेर डेनी इज आयाज यङ्गर सन। डेनी आयाको चाहिँ यङ्गर सन हो। उसलाई पनि ती व्हाइट डक्टर्सहरू लिएर जान्छन् किनभने डेनी सफर फ्रम ट्युबरक्लोसिस र ऊ ट्युबरक्लोसिस पीडित भएको हुन्छ, तसर्थ व्हाइट डक्टरहरूले उनीहरूलाई चाहिँ लिएर गएका हुन्छन्। त्यस्तै गरेर एल्ला इज आयाज टोडर भनेको बेबी बच्चा, डटर, उनी छोरी हुन्छन्। सी वाज टेकन अवे बाई द व्हाइट डक्टर्स बिकज अफ ट्युबरक्लोसिस र उनलाई पनि ट्युबरक्लोसिस भएको हुन्छ। एल्ला र डेनीलाई उनलाई चाहिँ व्हाइट डक्टर लिएर जान्छन्। र जिम्मी वाज आयाज इल्डर सन। जिम्मी चाहिँ आयाको चाहिँ इल्डर सन हुन्छन् अनि ही वाज किल्ड इन हेलिकप्टर क्रास वाइल फाइटिङ इन द युएस आर्मी। ऊ युद्धमा युद्धको आर्मी हुन्छ अनि ऊ चाहिँ युद्धमा भाग लिँदाखेरि चाहिँ युद्धमा जाँदै गर्दा ऊ चाहिँ हेलिकप्टर क्रास भएर उसको डेथ भएको हुन्छ। अ म्यान इन द खाकी युनिफर्म, यहाँनिर खाकी युनिफर्म एउटा आर्मीको ड्रेसमा आएको र खाकी युनिफर्म भनेर भनिएको छ।
The man in the khaki uniform is a representative of the US Army. He delivered the news of Jimmy's death. यो चाहिँ a man in a khaki uniform मा आएको जुन आर्मी हुन्छ उसले चाहिँ जिम्मीको डेथ भएको यसरी डेथ भयो भनेर उसले त्यो सूचना ल्याएको हुन्छ। त्यस्तै गरेर अर्को क्यारेक्टर र्यान्चर भनेर रहेको छ। र्यान्चर भनेको चाहिँ र्यान्चरको अर्थ भनेको फार्म अफ लाइभस्टक, यो वस्तुहरू पाल्ने गाई वस्तुहरू पालना गर्ने, यसलाई चाहिँ र्यान्चर भनेर भनिएको छ। यी च्याटोज व्हाइट इम्प्लोयर, ऊ चाहिँ र्यान्चर चाहिँ उयो व्हाइट इम्प्लोयर हुन्छ, ऊ चाहिँ व्हाइट कल्चरमा हुर्केको हुन्छ, ऊ गोरा वर्गको हुन्छ र्यान्चर। र यसरी यस कथाको मुख्य क्यारेक्टर रूपमा आया रहेकी छन्। उनको हस्बेन्ड चाटो, व्हाइट डक्टर्सहरू ड्यानी, एल्ला, जिम्मी, म्यान इन खाकी युनिफर्म र र्यान्चर रहेका छन्। अब हामी यसको समरी मुख्य प्लटतिर चर्चा गर्छौँ। This story, Lullaby, is an interesting story written by Leslie Marvin Silko, a Native American Indian poet. यो Lullaby भन्ने जुन कथा एउटा इन्ट्रेस्टिङ कथा रहेको छ, यसमा चाहिँ लेस्ली मार्वन सिल्को नेटिभ अमेरिकन इन्डियन पोइटद्वारा लेखिएको कथा ललाबाई। उनी चाहिँ प्रख्यात फिमेल नोभेलिस्ट एन्ड सर्ट स्टोरी राइटर हुन्। दिस स्टोरी डिपिक्ट्स भनेको चित्रण गर्छ द कन्फ्रन्टेसन बिट्विन व्हाइट कल्चर एन्ड नेटिभ अमेरिकन कल्चर। र नेटिभ अमेरिकन कल्चर जो नवाजो कल्चर हुन्छ र त्यो र व्हाइट कल्चर को एक किसिमको चाहिँ दुईटाको पक्षलाई यहाँ देखाउन प्रयास गरिएको छ। As the meaning of the old lullaby, a soothing song for children suggest, र that is lullaby भन्ने जुन रहेको छ, यो lullaby को अर्थ चाहिँ soothing song for children, जुन बच्चालाई निदाउनको लागि चाहिँ बच्चालाई चाहिँ सुताउनको लागि प्रयोग गरिने गीत हो, सुताउँदा गाइने गीत नै यहाँ lullaby हो। र यो स्टोरी, the story shows the sense of loss experienced by Native American women under the white authority। र यस कथामा चाहिँ एउटा नेटिभ अमेरिकन वुमन आयाले चाहिँ व्हाइट अथोरिटीमा चाहिँ आफ्ना धेरै कुराहरू गुमाउँछिन्। यसरी एउटा नेटिभ अमेरिकन वुमन जुन चाहिँ एउटा ब्ल्याक कम्युनिटी सँग सम्बन्धित छ र व्हाइट कम्युनिटी र अनि नेटिभ अमेरिकन कल्चरको बीचको सम्बन्ध अनि बीचको तिनीहरू बीचको कन्फ्रन्टेसनलाई यस कथामा देखाउने प्रयास गरिएको छ। The story shows the sense of loss experienced by the Native American woman under the white authority, and she becomes nostalgic and sings a lullaby song at the end of the story। र अन्तिममा उनले चाहिँ आफ्नो विगतलाई सम्झिन्छन्। नस्टाल्जिक वास्तवमा यो कथामा हामी रेमिनिसेन्सेस, यहाँ आयाले चाहिँ आफ्ना विगतलाई सम्झिन्छन्। उनले विगतलाई सम्झेर यस कथाको सुरुवातदेखि नै उनले आफ्ना विगतलाई सम्झिँदै जान्छन् र अन्त्यमा उनले चाहिँ लुलाबाई गीत गाउँछन् यस कथाको अन्त्यमा। Well, according to the story, yes katha anusar, according to the story, Aya and her husband Chato live in New Mexico, Mexico. र आया र चाहिँ उनको श्रीमान चाटो चाहिँ न्यू मेक्सिकोमा बसेका हुन्छन्। They are currently near the town of Sabaleta। उनीहरू सेबलेटाको सहरमा बसेका हुन्छन्। Where they go once a month to receive their welfare check। उनीहरू चाहिँ वेलफेयर चेक, एउटा वेलफेयर र कल्याण कुनै कोषबाट उनलाई पैसा आएको हुन्छ। हरेक महिना चाहिँ महिनामा एकपल्ट ऊ चाहिँ त्यहाँ गएको हुन्छ। च्याटो टिपिकली स्पेन्ड्स द मनी अन अल्कोहल। र यहाँनिर चाटोले चाहिँ प्रायः जसो आफ्नो पैसा चाहिँ अल्कोहल रक्सी खाएर चाहिँ अल्कोहल पिएर चाहिँ उसले पैसाहरू धेरै उडाउने गर्छ, मास्ने गर्छ। एज द स्टोरी ओपन, जब यो कथा सुरुवात हुन्छ, हिज एट द बार, ऊ बारमा हुन्छ, ऊ अजिज बारमा हुन्छ। एज आया वेट्स फर च्याटो नियर द क्रिक। र आयाले चाहिँ आफ्नो श्रीमान चाटोलाई क्रिक नजिक उनले कुरेर बसिरहेकी छन्। यहाँ क्रिक भनेको रिभर हो। सी वाचेस द स्नोफल, त्यहाँ हिउँ परिरहेको हुन्छ। उनले आफ्नो श्रीमानलाई कुरेर बसिरहेकी हुन्छन्। आयाले चाहिँ सी इज ऱ्याप इन एन आर्मी ब्ल्याङ्केट, उनले आर्मी ब्ल्याङ्केट ओढेर उनी बसिरहेकी छिन्। द्याट वाज गिभन टु हर बाई हर नाउ डिसिज अन जिम्मी। र उनलाई आफ्नो जेठो सन्तान जिम्मी मरिसकेको छ र उनको छोराले जुन आर्मीमा प्रयोग गर्ने जुन ब्ल्याङ्केट उनलाई दिएको थियो, त्यो ब्ल्याङ्केट ओढेर उनी चाहिँ स्नोफल हेरिरहेकी छन्, स्नोफल भइरहेको छ। एन्ड सी फाइन्ड्स हर्सेल्फ रिमेम्बरिङ द ब्ल्याङ्केट्स हर ग्रान्डमदर एन्ड मदर टट हर टु इभ। र उनले चाहिँ त्यो ब्ल्याङ्केट ओढ्दै गर्दा, उनी त्यहाँ बस्दै गर्दा आफूले उनको आमा अनि उसको हजुरआमाले चाहिँ त्यो ब्ल्याङ्केट्सहरू कसरी बुन्नुहुन्थ्यो भन्ने कुरा उनले आफूले सम्झिन्। सी अल्सो रिकल्स जिम्मीज बर्थ प्लेस। र उनले आफ्नो जेठो छोराको जन्म भएको ठाउँ ट्रेडिसनल नवाजो होगन र ट्रेडिसनल नवाजो भाषाहरू जुन
on his birth, an event Aya's mother attended र जुनमा आयाको मदर चाहिँ सँगै हुनुहुन्थ्यो। उहाँले जिम्मीको जन्म भएको बेलामा धेरै सहयोग गर्नुभएको थियो र ती कुराहरू उहाँले चाहिँ त्यहाँ बस्दै गर्दा सम्झनुहुन्छ। त्यसलाई रिमिनिसेन्सेस विगतमा उहाँले सम्झनुहुन्छ। आयाले यस कथाको सेन्ट्रल क्यारेक्टर हुनुहुन्छ। उहाँले विगतलाई सम्झनुहुन्छ। त्यहाँनिर जति बेला चाटो चाहिँ बारमा अल्कोहल पिइरहेका हुन्छन् उनले आफ्नो श्रीमानलाई कोरेर बस्दै गर्दा उहाँले सम्झनुहुन्छ। Yes, she continues to repeat on her past उहाँले विगतलाई सम्झनुहुन्छ। आया रिमेम्बर्स आयाले सम्झनुहुन्छ द डे रिप्रेजेन्टेटिभ अफ युएस आर्मी र त्यो दिन जुन दिन एउटा आर्मीको प्रतिनिधि रूपमा एकजना मानिस आएको थियो टु हर होम उनको घरमा आएको थियो जसले हर अफ जिम्मीज डेथ र जिम्मीको मृत्यु भएको समाचार लिएर ऊ आएको थियो। सिन्स आया स्पिक्स नो इङ्ग्लिस आयालाई अङ्ग्रेजी बोल्न आउँथेन। चाटो हाइड टु ट्रान्सलेट द न्युज र उनको श्रीमान चाटोले चाहिँ उनले बोलेको जुन इङ्ग्लिसलाई उनले ट्रान्सलेट गर्ने गर्थे। जिम्मीज डेथ हैज नेभर फेल्ट इन्टायरली रियल टु आयाले चाहिँ आफ्नो जेठो सन्तान अझै पनि मरेको छैन कि भन्ने उहाँलाई भान परिरहेको हुन्छ। उहाँले विगतलाई सम्झनुहुन्छ आयाले। बट सी नेभरदलेस फिल्स हिज एब्सेन्स किनली र उहाँले चाहिँ उसको अनुपस्थिति चाहिँ उहाँले महसुस गर्नु भएको छैन। उहाँले चाहिँ आफ्नो छोरा अझै पनि जीवित छ भन्ने उहाँलाई परिरहेको हुन्छ मनमा। She especially regrets that Jimmy was not there on the day some white doctors arrived to inform her that two young children, Ella and Danny, had to be treated for tuberculosis. र उहाँले चाहिँ उहाँले निकै पछुताउनुहुन्छ जति बेला चाहिँ दुईजना व्हाइट डाक्टरहरू उनको घरमा चाहिँ एल्ला अनि डेनीलाई चाहिँ उनीहरू ट्युबरकुलोसिस उनीहरूलाई टिबी भएको छ उपचार गर्नको लागि उनीहरूलाई चाहिँ अन्त लानुपर्छ अस्पताल लानुपर्छ भनेर उनीहरू आएका थिए। त्यो बेला उनको जेठो छोरो उनको साथमा थिएन जसले गर्दा उहाँलाई निकै पछुतो लाग्छ। अनेबल टु अन्डरस्ट्यान्ड वाट द डक्टर्स वर सेइङ एन्ड एङ्सियस टु सी देम लिभ र ती आएर डक्टर आएर उनीलाई चाहिँ सोधेका हुन्छन् तर उहाँले आयाले चाहिँ उनीहरूले बोलेको भाषा राम्रोसँग बोल्नुहुन्न। आया साइन हर नेम अन द पेपर्स दे प्रेजेन्टेड टु हर र तिनीहरू आएर चाहिँ आयालाई चाहिँ पेपरमा सिग्नेचर गर्न भनेका थिए। When Aya realized the man intended to take her children, जब आयालाई थाहा भयो कि उनीहरू चाहिँ आफ्नो दुईटा बच्चा एल्ला र डेना लिन आएका रहेछन् भन्ने उनलाई थाहा भइसकेपछि सी ran up into the hills उनी चाहिँ दौडेर आफ्नो बच्चाको साथमा चाहिँ दौडेर पहाडतिर दौडेर गएकी थिइन्। उनले त्यता गएर छोरा लुकाएकी थिइन्। However, the doctor returned with the police the following day, तर ती व्हाइट डक्टरहरू चाहिँ अर्को दिन चाहिँ साथमा पुलिस लिएर आए र जबरजस्ती उनीहरूले चाहिँ आयालाई सरेन्डर गर्न लगाएर एल्ला र डेनीलाई लिएर गए किनभने ट्युबरकुलोसिस अन्य परिवारका सदस्यलाई पनि सर्छ भनेर उनीहरूले चाहिँ एल्ला र डेनीलाई उपचारको लागि लिएर गए। दिस इभेन्ट इक्वल्स द लसेस आई सस्टेन व्हेन सम अफ हर इन्फेन्ट चिल्ड्रेन ह्याड डाइड व्हाइल दे वर स्टिल भेरी यङ र उहाँले आफ्नो विगतलाई सम्झनुहुन्छ जति बेला सानो बच्चैमै मरेका थिए। जुन जन्मेका बच्चा इला डेनी थिए उनीहरूलाई पनि उनीहरूले व्हाइट डक्टरहरू लैसकेपछि उनी एकदम एक्लै भएकी थिइन्। उनलाई निकै पीडामा थिइन्। बिकज च्याटो ह्याड टट हर टु साइन हर नेम इन इङ्ग्लिस जब चाहिँ उहाँलाई चाहिँ सिग्नेचर गरेर हुन लगाएको थियो अनि उहाँलाई चाहिँ राम्रोसँग अङ्ग्रेजी बोल्न आउँथेन सिग्नेचर गर्न आउँथेन। च्याटोले उनलाई चाहिँ अङ्ग्रेजीमा सिग्नेचर गर्न सिकाउनु भएको थियो। आया हेल्ड हिम रेस्पोन्सिबल फर द लस अफ द चिल्ड्रेन एन्ड रिफ्युज टु स्लिप बिसाइड हिम फर इयर्स र आयाले चाहिँ आफ्नो श्रीमान चाटोलाई चाहिँ आफ्नो छोराछोरीहरू गुमाएको कारण चाहिँ आफ्नो श्रीमानलाई मानेकी थिइन् जसले गर्दा उनी लामो धेरै समयसम्म उनको श्रीमानसँग सँगसँगै सुतेकी थिइनन्। उहाँले रिटर्निङ वेन ही वाज फायर्ड बाई हिज इम्प्लोयर जब चाटो उमेर बढ्दै गयो त्यसपछि उनलाई उनको जागिरबाट फायर निकालियो डिसमिस भयो। व्हाइट ऱ्यान्सरले उनलाई जागिरबाट निकालेको थियो किनभने फर बिङ टु ओल्ड उनी बिस्तारै बुढो हुँदै गएका थिए। द्याट ह्याड सेटिस्फाई हर जसले गर्दा उनलाई सन्तुष्ट मिलेको थियो किनभने त्योभन्दा अगाडि चाटो चाहिँ खालि कामको लागि निस्कन्थे आयाको लागि समय कम दिन्थे जसले गर्दा आया उनीप्रति एकदमै रिसाएकी थिइन् एङ्ग्री थिइन्। टु सी हाउ द व्हाइट मेन ऱ्यापिड चाटोज इयर अफ लोयल्टी एन्ड रिप्लाई द्याट इज इयर्स अफ रोयल्टी एन्ड वर्क। अनि यसले के देखाउँथ्यो भने जुन व्हाइट म्यानले ऱ्यान्चर व्हाइट म्यान रहेका थिए जसले चाहिँ त्यति लामो समयसम्म चाटोले काम गरे तर उनको काम गरेको चाहिँ जुन कामको देनलाई चाहिँ राम्रोसँग मूल्याङ्कन गरेनन् किनभने उनको उमेर बढ्दै गएपछि उनले जागिरबाट उनलाई चाहिँ डिसमिस गर्यो ऱ्यान्चरले। यो कुरा चाहिँ आयाले चाहिँ त्यहाँ बसेर चाहिँ उनले सम्झिरहेकी थिइन् आफ्नो विगतलाई सम्झिरहेकी थिइन् ब्याक इन द प्रिजन। अनि अहिले चाहिँ जुन फेरि पनि वर्तमान समयमा आया फर्केर आइन्। आया डिसाइड टु
go looking for chato at अजिबार र यहाँनिर आयाले चाहिँ अब आफ्नो श्रीमान कहाँ छन्, बारमा कता छन् भनेर खोज्नको लागि आफ्नो श्रीमानलाई खोज्न जाने निदो गरिन्। उनी आफ्नो श्रीमानलाई खोज्न बारमा गइन्। The men inside the bar respond to her presence with suspicion, which reminds her of a woman who twice brought Danny and Ella home for visit. अनि जब उनी त्यो बारमा गएकी थिइन्, त्यहाँ बसेको मान्छेहरूले उनलाई एकदमै सस्पेन्सन तरिकाले, शङ्कास्पद तरिकाले उनलाई हेरे, जसले गर्दा उनलाई फेरि विगतको याद आयो। उनले विगतमा सम्झिन् कि जति बेला डेन र इल्ला चाहिँ घर फर्केर आएका थिए, उनको साथमा एकजना व्हाइट वुमेन पनि आएकी थिइन्। द वुमेन वाज भिजिबली अनकम्फर्टेबल एन्ड बाय द सेकेन्ड भिजिट एल्ला हर्सेल had forgotten her mother and looked at her fearfully. अनि जब उनका दुईटा बच्चा एल्ला र डेनी उनको घर आएका थिए, उनको साथमा एउटा व्हाइट वुमेनले लिएर आएकी थिइन्। अनि उनका बच्चा बच्चीले आयालाई चिन्न सक्दैनन्। डेनी र एल्लाले आयालाई चाहिँ लामो समयको भेटपछि भएर होला सायद चाहिँ डेनी र एल्लाले आफ्नो मदर आयालाई चिन्दैनन्, जसले गर्दाले आएकी महिला पनि एकदम अनकम्फर्टेबल जस्तो हुन्छन्। र त्यहाँनिर आयाले चाहिँ आफ्नो बच्चाहरूसँग नवाजोमा बोल्छिन्, नवाजो त्यहाँको भाषामा, स्थानीय नेटिभ अमेरिकन भाषामा बोल्छिन्, तर उनीहरू ती भाषाहरू बोल्दैनन्, जसले गर्दा एज द वुमन लेफ्ट विथ चिल्ड्रेन इट वाज क्लियर बाय वुड नट बी रिटर्निङ। अनि त्यसपछि जसले गर्दा त्यो व्हाइट वुमनले ती दुईटा बच्चा डेनी र एल्लाले चाहिँ आफ्नो साथमा लिएर गएकी थिइन्। उनलाई यो लागेको थियो उनका बच्चाहरू अब कहिले पनि फर्केर आउनन् भन्ने सङ्केत उनले बुझेकी थिइन्। फेलिङ टु फाइन्ड चाटो इन बार। अनि त्यसपछि फेरि वर्तमान उनले जब उनी बारमा गएकी थिइन्, उनले त्यहाँ बारमा चाहिँ चाटोलाई देखिनन्। नजिसकेपछि आया सर्चेस फर हिम आउटसाइड, उनले बाहिर आएर खोजिन्। सी लुक्स फरवर्ड टु लिभिङ सेबोलेटा। त्यसपछि उनी सायद अब सेबोलेटा फर्कनुपर्छ, घरतिर जानुपर्छ, रिटर्न टु देयर होगन, उनी आफ्नो घरतिर आउनुपर्छ भन्ने सोचेर उनी वेयर दे किप अ फ्यु सिप एन्ड एन इन्क्रिजिङली ड्राइड आउट गार्डन। अनि किनभने उनी आफ्नो घरमा फर्कनु पर्ने थियो, जहाँ उनले सिपहरू पालेकी थिइन्, तिनीलाई हेर्न पर्ने थियो। त्यसपछि उनी आफ्नो घरतिर फर्कन खोज्दै थिइन्। यसै एप्रोचेस, उनी जब नजिक आइन्, च्याटो हु हेज स्टार्टेड टु सफर फ्रम डिमेन्सिया, र च्याटो चाहिँ उसलाई डिमेन्सिया भएको थियो, उसले कुराहरू बिर्सन्थ्यो, आफ्नै श्रीमतीलाई पनि राम्रोसँग चिन्न सकेन। उसले चाहिँ सायद अल्कोहल पिएको नसाले गर्दा होला, ऊ त्यस्तो किसिमको समस्या थियो कि उसले कुराहरू बिर्सने, निश्चय समयमा चाहिँ आफ्नो कुराहरू भुल्ने, त्यस्तो गर्थ्यो, उसलाई त्यस्तो समस्या थियो। He looks at her as though he doesn't remember who she is. उसले आफ्नो श्रीमती आयालाई देख्यो अनि उसलाई नचिने जस्तो को हो भन्ने कुरामा ऊ कन्फ्युज भयो। स्टर्म इज एप्रोचिङ। त्यति नै बेला स्टर्म, हल्का तुफान चलिरहेको थियो। सी अर्ज हिम टु टेक सेल्टर विथ हर बिहाइन्ड अ बाउलर एन्ड वाप्स इन हर ब्लाङ्केट। त्यसपछि उनले आयाले आफ्नो श्रीमान चाटोलाई चाहिँ आफ्नो ब्लाङ्केटमा बेरिन् अनि राखिन्। यस द स्टर्म पासेस, जब तुफान गयो, आया लुक्स अफ द स्टेडी स्काई एन्ड फिल्स एन ओभरवेलमिङ सेन्स अफ पिस। त्यसपछि बिस्तारै शान्त हुँदै गयो, उनले आकाशतिर हेरिन्। रियलाइजिङ या च्याटो वाज फलन एस्लिप इज डाइङ। अनि उनले आफ्नो च्याटोलाई चाहिँ आफ्नो काखमा राखिन्। ऊ बिस्तारै निदाउँदै थियो। या निदाउँदै थिएको अर्थ के हो भने ऊ मर्दै थियो। आया सिङ्स अ ट्रेडिसनल लुलाबाई। त्यसपछि आयाले चाहिँ परम्परागत गीत ललाबाई गीत गाउँछिन्। अनि यसरी अन्त्यमा उसको श्रीमानको डेथ हुन्छ। त्यसरी यो कथा यहाँनिर सकिन्छ। यस कथामा आयाले आफ्ना विगतका दिनहरू सम्झिन्छन्। दिस हिस्टरी इज फुल अफ रिमिनिसेन्सेस अफ आया। सी रिमेम्बर्स हर पास्ट अबाउट हर फ्यामिली. It shows here. Ultimately, this history shows that is the confrontation between white culture and Native American culture, especially here since the European made their entry in the America, the Native culture remained dominated and suppressed by the white culture. It is shown in this history here. That is all about this history. यस कथाको मुख्य विषयवस्तु यही नै रहेको छ. Now let's discuss about this multiple choice question based on this plot here. Etymologically, lullaby means here love song parody. That here is a slip song. The answer is slip song there. Chato is Aya's husband there. The answer is given in red. That is the name of Aya's son who killed in a war. That is Jimmy there. In addition to his native language, Chato spoke other language to it in English, that is Spanish language too. Who were Denny and Ella? That is Aya's children there. That is the multiple choice question. Now some questions are here. Why are Aya's children taken away from her by the doctors? The answer is given in the lines. You can go through the lines there.
how does Chato spend his charity money? It is there. He likes to drink alcohol there. When, where, and how was Jimmy killed there? The answer is given there. So these are the these are very short question, and you can go through the summary and you can understand each and everything of the history there. Now that is all about this video. Uh, that is a lullaby by Leslie Marmon Silko. Uh, I hope all of you got the concept. If you have any confusion regarding this history and other history, you can comment on this video so that I can put reply in it. Now, hope to meet you all in the next interesting video. Till then, have a good time. Take care.